नमस्ते सबैजनालाई मेरो च्यानल नेपाल सिजरमा स्वागत छ आज हामी एनालाइटिक ज्योमेट्रीमा स्टेट लाइनको एक्सर्साइजको सोलुसनहरू गर्छौँ र यसमा मैले दुईवटा बुक लिएको छु हाम्रो फर्स्ट बुक भनेको यो बेसिक म्याथमेटिक्स हो सुकुन्दा पब्लिकेसनको त्यसपछि हाम्रो सेकेन्ड बुक चाहिँ अस्मिता पब्लिकेसनको फाउन्डेसन अफ म्याथमेटिक्स छ र मैले चाहिँ यो बेसिक म्याथमेटिक्सलाई मेन बुक मानेको छु हामी चाहिँ यो बेसिक म्याथमेटिक्सको एक्सर्साइजको सबै क्वेसनहरूको सोलुसन गर्छौँ त्यसपछि मात्र हामी अस्मिता पब्लिकेसनको एक्सर्साइजको सोलुसनहरू गर्छौँ र यो चाहिँ स्टेट लाइनको पार्ट टू भिडियो हो र हामीले स्टेट लाइनको पार्ट वानमा सबै सब फर्मुलाहरू रिभ्यू गरेका थियौँ त्यसमा हामीले लेंथ अफ पर्पेन्डिकुलर फ्रम अ पोइन्ट अन अ लाइन को यो फर्मुला डिराइभ गरेका थियौँ त्यसमा हामीले बाइसेक्टर अफ द एङ्गल्स बिट्विन टू स्टेट को यो फर्मुला डिराइभ गरेका थियौँ यदि तपाईँहरूले पार्ट वान हेर्नुभएको छैन भने सुरुमा पार्ट वान हेर्नुहोला र आज चाहिँ हामी यही फर्मुलाको बेसमा आज चाहिँ हामी को सोलुसन गर्छौँ र यो एक्सर्साइजको सोलुसन गर्नुभन्दा पहिला यदि तपाईँहरूले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया मेरो च्यानल सब्सक्राइब गरिदिनु होला र यो भिडियो लाइक र सेयर पनि गरिदिनु होला अब हामी एक्सर्साइजको सोलुसन गर्छौँ र हाम्रो फर्स्ट क्वेसन भनेको यस्तो खालको छ फाइन्ड द लेन्थ अफ पर्पेन्डिकुलर ड्रन फर्म एमा जेरो कमा जिरो टु द लाइन थ्री एक्स प्लस वाइ प्लस वान इक्वल टु जिरो भनेको छ है यसमा हामीलाई यो पोइन्ट जिरो कमा जिरोदेखि हाम्रो लाइन थ्री एक्स प्लस, प्लस वाइ प्लस वान इक्वल टु जिरोमा ड्र गरिएको को, को लेन्थ पत्ता लगा भनेको छ र हामीलाई के थाहा छ भने पोइन्ट पी एक्स वान वाइ वानदेखि हाम्रो लाइन एएक्स प्लस बिवाई प्लस सी इक्वल टु जेरोमा ड्र गरिएको परपेन्डिकुलर लाइनको लेन्थ भनेर हामीलाई ए एक्स वान प्लस बिवाई वान प्लस सी डिभाइडेड बाई रुट अन्डर ए स्क्वायर प्लस बी स्क्वायर भनेर थाहा छ है यो भनेको फर्मुला हो भनेर सम्झिनु होला र यसमा यो एक्स वान वाइ वान भनेको हो पोइन्ट हो है जहाँबाट चाहिँ हामी लाइन ड्र गर्छौँ है त्यसैले यसमा हामीलाई यो कुन पोइन्ट दिइरहेको छ हामीलाई जेरो कमा जिरो दिइरहेको छ र यो जिरो कमा जिरो भने के हुन्छ एक्स वान वाइ वान हुन्छ है त्यसै गरी हामीलाई यसमा लाइन भनेर के दिइरहेको छ लाइन भनेको थ्री एक्स प्लस वाइ प्लस वान इक्वल टू जिरो दिएको छ र यसमा हाम्रो लाइन भनेको के छ एक्स प्लस बिवाई प्लस सी इक्वल टू जिरो छ अब हामी यो र यो के गर्छौँ कम्पेरिजन गर्छौँ है अब हामी यो लाइन चाहिँ दिएको लाइनलाई चाहिँ हामी एएक्स प्लस बिवाई प्लस सी इक्वल टु जेरोसित कम्पेरिजन गर्छौँ त्यो गर्दाखेरि ए भने कति हुन्छ ए भने कति हुन्छ ए भनेको थ्री हुन्छ है यहाँ हेर्नु त एक्सको अगाडि ए छ यहाँ एक्सको अगाडि थ्री छ त्यसैले ए भनेको थ्री हुन्छ यहाँ वाइको अगाडि बी छ यहाँ वाइको अगाडि के छ वाइको अगाडि प्लस मात्र छ है कुनै नम्बर छैन भने त्यो भनेको वान हुन्छ है त्यसै गरी सी भनेको के हो कन्सटेन्ट हो यहाँ सी को ठाउँमा कति छ सी को ठाउँमा 1 छ है त्यसैले यहाँ 1 हुन्छ यसरी ए भने कति हुने रहेछ थ्री बी भनेको 1 सी भनेको 1 हुने रहेछ र एक्स वान वाइ के हो जिरो कमा है अब हामी के गर्छौँ यो ए को ठाउँमा यो ए को ठाउँमा थ्री हाल्छौँ एक्स वानको ठाउँमा जिरो हाल्छौँ किनकि एक्स वान भनेको जिरो छ त्यसै गरी यो प्लसको ठाउँमा प्लस हाल्छौँ बीको ठाउँमा वान हाल्छौँ वाइ वान वाइ वानको ठाउँमा जिरो हाल्छौँ किनकि वाइ वान भनेको जिरो छ त्यसै गरी यो प्लसको ठाउँमा प्लस हाल्छौँ सीको ठाउँमा वान हाल्छौँ किनकि सी भनेको वान छ त्यसै गरी डिभाइडेड बाई रुट अन्डर ए स्क्वायर भनेको थ्री स्क्वायर हुन्छ प्लस बी स्क्वायर भनेको वान स्क्वायर हुन्छ किनकि ए भनेको थ्री हो बी भनेको वान हो त्यसैले के भनिरहेछ त्यसैले यो भनिरहेछ अब थ्री इन्टु जेरो भनेको जेरो हो यसलाई हेर्नु परेन वान इन्टु जेरो भनेको नि वान हो त्यसैले यसलाई पनि हेर्नु परेन अब माथि के भनिरहेछ माथि भनेको वान हुने रहेछ है अब मुनि के छ मुनि भनेको रुट अन्डर है रुट अन्डर थ्री स्क्वायर प्लस वान स्क्वायर छ यो भनेको कति हुन्छ थ्री स्क्वायर भनेको नाइन हुन्छ वान स्क्वायर भनेको वान हुन्छ है त्यसैले नाइन प्लस वान भनेको रुट टेन हुने रहेछ है मुनि के हुने रहेछ रुट टेन हुने रहेछ है अब हामी यो यो साइनलाई हटाइदिउँ यो साइनलाई हटाइदिउँ त्यो गर्दाखेरि के आउँछ वान बाई रुट टेन आउँछ है यसले पोजिटिभ छ भने पोजिटिभ दिन्छ यसले यो साइनले नेगेटिभ छ भने पोजिटिभ दिन्छ है यसले के गर्छ पोजिटिभ छ भने पोजिटिभै दिन्छ नेगेटिभ छ भने पनि यसले के दिन्छ पोजिटिभ दिन्छ है त्यसैले दिन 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 यो वान बाई रोट टेन भयो यसरी हामीले के निकाल्न सक्छौँ लेन्थ अफ पर्पेन्डिकुलर निकाल्न सक्छौँ है र यसमा के कन्फ्युजन छ भने तपाईँहरूले कमेन्ट गर्नु होला र यसलाई चाहिँ हामी अझै सजिलो तरिकाले पनि गर्न सक्छौँ है म त्यो पनि तपाईँहरूलाई भन्छौँ यसलाई चाहिँ अब के सम्झिनुहोस् भने तपाईँहरूले ए यसलाई डाइरेक्ट अब म डाइरेक्ट तपाईँलाई कसरी गर्ने त्यो पनि सिकाउँछु है डाइरेक्ट है अब यसलाई तपाईँले के गर्नुहोस् भने यो पोइन्टलाई तपाईँले सिधै यसमा हाल्नुहोस् बिना कम्पेरिजन तपाईँलाई म गर्न सिकाउँदैछु यो पोइन्टलाई तपाईँले डाइरेक्टली यहाँ हाल्नुहोस् त्यो गर्दाखेरि के हुन्छ थ्री भनेको थ्री भयो एक्सको ठाउँमा के हाल्नु पऱ्यो जिरो हाल्नु पऱ्यो वाइको ठाउँमा के हाल्नु पऱ्यो जिरो हाल्नु पऱ्यो है यो भनेको एक्सकोमा वाइ हो है त्यसैले एक्सको ठाउँमा जिरो हाल्नुहोस् वाइको ठाउँमा जिरो हाल्नुहोस् त्यसैले यसमा जिरो प्लस वान छ अब मुनि के गर्नुहोस् भने मुनि चाहिँ तपाईँले के गर्नुहोस् भने यसलाई चाहिँ कफिसियन्ट अफ एक्सको स्क्वायर प्लस कफिसियन्ट अफ वाइको स्क्वायर मुनि गर्नुहोस् है त्यो गर्दाखेरि एक्सको कफिसियन्ट कति छ थ्री छ त्यसैले थ्री स्क्वायर प्लस वाइको कफिसियन्ट के छ वाइको अगाडि कुन के छ प्लस मात्र छ कुनै नम्बर छैन भने त्यो भनेको वान हुन्छ त्यसैले वान स्क्वायर हुन्छ है यसरी तपाईँले सिधै गर्न सक्नुहुन्छ त्यो गर्दाखेरि थ्री इन्टु जेरो भनेको जेरो भयो जेरो भनेको जेरो नै भयो माथि वान भयो मुनि के हुन्छ थ्री स्क्वायर प्लस वान स्क्वायर भनेको नाइ टेन हुन्छ है त्यो भनेको टेन हुन्छ त्यसैले यो भनेको रुट टेन हुन्छ अब यो मोडलस हटाइ यो साइन हटाइदिनुहोस् है एप्सुलुट भ्यालुको साइन हटाइदिनुहोस् त्यो गर्दाखेरि वान बाई रुट टेन आउँछ है यसरी पनि तपाईँहरूले डाइरेक्टली गर्न सक्नुहुन्छ है अब हामी अर्को क्वेसन हेर्छौँ र कोइसन नम्बर बीमा के भनेको छ भने माइनस थ्री कमा जेरोदेखि लाइन थ्री एक्स प्लस फोर वाइ प्लस सेभेन इक्वल टु जेरोमा ड्र गरिएको परपेन्डिकुलर लाइनको लेन्थ निकाल भनेको छ हाम्रो फर्मुला त्यही हो अघिको एउटा मात्र फर्मुला छ परपेन्डिकुलर लाइनको लेन्थको फर्मुला र यसमा यो एक्स वान वाइ वान भनेको के हो एक्स वान वाइ वान भनेको माइनस थ्री कमा जेरो छ है यो यो भनेको के हो एक्स वान वाइ वान भयो र यो भने के हो यो भनेको एक्स प्लस बिवाई <स्तितिति> <अग्यह> प्लस सी इक्वल टु र यो कम्पेरिजन गर्ने हो भने के आउँछ ए इक्वल टु थ्री आउँछ बी इक्वल टु फोर आउँछ सी इक्वल टु सेभेन आउँछ किनकि यसमा ए को ठाउँमा थ्री छ को ठाउँमा फोर छ र को ठाउँमा सेभेन छ त्यसैले ए भनेको थ्री आउँछ बी भनेको फोर आउँछ सी भनेको सेभेन आउँछ अब हामी यो एबिसी र एक्स वान वाइ वानको भ्यालु यसमा हाल्ने भने के भन्छ यहाँ हेर्नुहोस् है ए भने कति छ ए भनेको थ्री छ एक्स वान भने कति छ माइनस थ्री छ है त्यसैले माइनस थ्री हालेँ प्लस बी भने कति छ फोर छ है वाइ वान भनेको कति छ जिरो छ है यसलाई मैले यहाँ लेख्छु है यहाँ अघिको मेटियो त्यसैले मैले लेखेँ अब सी भने कति छ सी भनेको सेभेन छ है त्यसैले सेभेन लेखेँ मुनि के छ रुट अन्डर ए स्क्वायर भने के हो थ्री स्क्वायर प्लस बी स्क्वायर भनेको फोर स्क्वायर हुन्छ किनकि ए भनेको थ्री छ बी भनेको फोर छ है त्यसैले यो भयो अब तपाईँले यो डाइरेक्ट क्यालकुलेटरबाट गर्नुहोस् है थ्री इन्टु माइनस थ्री प्लस फोर इन्टु जिरो यो जिरो भइहाल्यो थ्री इन्टु माइनस थ्री भनेको माइनस नाइन प्लस सेभेन भनेको टू हुन्छ र यो रुट अन्डर थ्री स्क्वायर प्लस फोर स्क्वायर भनेको ट्वेन्टी फाइभ हुन्छ त्यसैले रुट ट्वेन्टी फाइभ भनेको फाइभ हुन्छ है त्यसैले यो भने के हुने रहेछ माइनस टू बाई फाइभ हुने रहेछ र रह अघि पनि भनिहालेँ यो एप्सुलुट भ्यालुले के दिन्छ पोजिटिभ छ भने पोजिटिभै दिन्छ नेगेटिभ छ भने पनि यसले के दिन्छ पोजिटिभ दिन्छ किनकि लेन्थ भनेको सधैँ पोजिटिभ हुनुपर्छ त्यसैले अब यो माइनस भयो भने यसले के दिन्छ एन्सर चाहिँ रिजल्ट यसले चाहिँ प्लस दिन्छ है यो माइनस भए पनि के दिन्छ यो साइनले चाहिँ प्लस दिन्छ है त्यसैले टु बाई फाइभ भएको है त्यसैले टु बाई फाइभ भएको र यसमा केही कन्फ्युजन छ भने तपाईँहरूले कमेन्ट गर्नु होला अब हामी क्वेसन नम्बर सीमा मुभ गर्छौँ है क्वेसन नम्बर सीमा पनि हामीलाई लेन्थ अफ पर्पेन्डिकुलर निकाल्नु पर्नेछ यसमा चा। चाहिँ टुकोमा थ्रीदेखि एट एक्स प्लस फिफ्टिन वाइ प्लस ट्वेन्टी फोर इक्वल टु जिरोमा हो र यसमा हामीलाई लेन्थ अफ पर्पेन्डिकुलरको फर्मुला यो थाहा छ र यसमा यो टु कमा थ्री भनेको के हो एक्स वान वाइ वान हो है एक्स वान वान भनेको टु कमा थ्री हो एक्स प्लस बिवाई प्लस सी इक्वल टू जेरो भनेको एट एक्स प्लस फिफ्टिन प्लस ट्वेन्टी फोर इक्वल टु जेरो हो अब यसमा एक्स वान वाइ वान र एबिसीको भ्यालु हाल्ने हो भने के हुन्छ हाम्रो लेन्थ अफ पर्पेन्डिकुलर आउँछ र यसमा ए भने के हो ए भनेको एट हो है यहाँ यहाँ हेर्नु त ए को ठाउँमा के छ यसमा एट छ त्यसैले हामी एट लेख्छौँ ए को ठाउँमा एट लेख्छौँ अब यहाँ एक्स वान भने कति छ टू छ त्यसैले टू लेखेँ प्लस अब यहाँ हेर्नुहोस् है बीको ठाउँमा के छ फिफ्टिन छ है त्यसैले अब हामी बीको ठाउँमा फिफ्टिन लेख्छौँ वाइ वाइ भनेर कति दिएको छ थ्री दिएको छ त्यसैले थ्री प्लस सीको ठाउँमा ट्वेन्टी फोर छ त्यसैले सीको ठाउँमा ट्वेन्टी फोर लेख्छौँ डिभाइडेड बाई ए यो 8 8 ए भनेको एट हो त्यसैले एट स्क्वायर हुन्छ प्लस बी भनेको फिफ्टिन हो त्यसैले यहाँ फिफ्टिन स्क्वायर हुन्छ है अब यसलाई तपाईँले क्यालकुलेटरमा हान्नुभयो भने यो भनेको सेभेन्टिन आउँछ है मैले डाइरेक्ट क्यालकुलेटरमा के हान्छु मैले यो हान्छु है है रुट अन्डर डाइरेक्ट एट स्क्वायर प्लस फिफ्टिन स्क्वायर डाइरेक्ट मैले क्यालकुलेटरमा हाल्दाखेरि सेभेन्टिन आयो र यो पनि मैले क्यालकुलेटरमा हाल्दाखेरि है तपाईँले चाहिँ यो क्यालकुलेटरमा चाहिँ यसरी हाल्नु होला है यहाँ मैले फेरि यो डट लेख्यो भन्दैमा यो तपाईँले क्यालकुलेटरमा डट हाल्नु होला यो भनेको मल्टिप्लिकेसन हो है क्यालकुलेटरमा यो डट र यहाँ लेखेको डट फरक छ है यो भनेको डेसिमल होइन कि यो भनेको मल्टिप्लिकेसन हो त्यसैले क्यालकुलेटरमा तपाईँले यो हाल्नु होला तपाईँले फेरि यहाँ एट डट टू प्लस हाल्यो भने फेरि मिस्टेक हुन्छ है यो डट भनेको चाहिँ यहाँ मल्टिप्लिकेसन हो क्यालकुलेटरको डट भनेको डेसिमल हो है क्यालकुलेटरले यो डट बुझ्दैन है यो मल्टिप्लिकेसन हो त्यसैले तपाईँले क्यालकुलेटरमा चाहिँ यो इन्टु हाल्नु होला त्यो गर्दाखेरि एट्टी फाइभ आउँछ एट्टी फाइभ बाई सेभेन भनेको कति हो सेभेन्टिन भनेको फाइभ हो है एट्टी फाइभ बाई सेभेन्टिन भनेको फाइभ हो यसरी हामीले लेन्थ अफ पर्पेन्डिकुलर निकाल्यौँ अब हामी क्वेसन नम्बर टू हेरौँ क्वेसन नम्बर टूमा के भनेको छ भने इफ पी इज द लेन्थ अफ परपेन्डिकुलर ड्रप फ्रम द ओरिजिन अन द लाइन एक्स बाई ए प्लस वाइ बाई बी 1. टु वान प्रुभ द्याट वान बाई ए स्क्वायर प्लस वान बाई बी स्क्वायर इजकल टु वान बाई पी स्क्वायर भनेको छ है यसमा के भनेको छ देखि यो लाइनको लेंथ अफ पर्पेन्डिकुलर भनेको पी दिएको छ र हामीले चाहिँ वान बाई ए स्क्वायर प्लस वान बाई बी स्क्वायर भनेको चाहिँ वान बाई पी स्क्वायर प्रुभ छ है र यो ओरिजिन भनेको चाहिँ के हो जिरो कमा जिरो है र यो जिरो कमा जिरोलाई चाहिँ अब हामी के भन्न सक्छौँ एक्स वान वाइ वान भन्न सक्छौँ र हाम्रो लाइनको इक्वेसन भनेको के हो जेनरल इक्वेसन अफ लाइनले के भन्छ एएक्स प्लस पिवाई प्लस सी इक्वल टु जेरो भन्छ है यसले चाहिँ आरएचएसमा जेरो हुनुपर्छ भन्छ तर हाम्रो यसमा के छ आरएचएसमा वान छ त्यसैले यो वानलाई के गर्ने यो वानलाई लेफ्ट ह्यान्ड साइडमा ल्याउने त्यो लेफ्ट ह्यान्ड साइडमा ल्याउँदाखेरि के हुन्छ एक्स बाई ए प्लस वाइवाई बी यो वान यता आयो माइनस वान इज इक्वल टु जेरो हुन्छ अब यो दुईवटा कम्पेरिजन गरौँ है यो यतातिर यहाँ के छ यक्सको अगाडि ए छ है यहाँ एक्सको अगाडि के छ हेर्नुहोस् है यो एक्स बाई ए छ भने यहाँ हेर्नुहोस् है यहाँ म यहाँ लेख्छु एक्स बाई एलाई हामी के लेख्न सक्छौँ भने यो भनेको वान बाई ए into x हो है यो x by a भनेको 1 a ए इन्टु हो त्यसैले अब यहाँ x को oh, अगाडि a छ त्यसैले ए इजल टु यहाँ एक्सको अगाडि कति छ एक्सको अगाडि वान बाई ए छ पर्छ है यहाँ x, ko x a छ भने x को कफिसियन्ट कति छ x को कफिसियन्ट 1 a भन्नु पर्छ है त्यसैले यहाँ 1 a ए लेखेँ त्यसै गरी यहाँ वाइको अगाडि के छ वाइको अगाडि बी छ यहाँ वाइको अगाडि कति छ वाइको अगाडि भनेको चाहिँ वाइको कफिसियन्ट भन्न खोजेको यहाँ वाइको कफिसियन्ट यदि हाम्रो वाइवाई दा बी छ भने यो वाइवाई बीलाई चाहिँ हामी वान बाई बी इन्टु वाइ लेख्छौँ त्यो गर्दाखेरि वाइको कफिसियन्ट भनेको वान बाई बी हुन्छ र हाम्रो लास्टमा सी भनेको कति दिन्छ सीको ठाउँमा माइनस वान छ त्यसैले सी भनेको माइनस वान भयो यसरी ए भनेको क्यापिटल ए भनेको वान बाई ए आउँछ क्यापिटल बी भनेको वान बाई बी आउँछ र क्यापिटल सी भनेको माइनस वान आउने रहेछ र हाम्रो लेन्थ अफ पर्पेन्डिकुलरको फर्मुला के थाहा छ हामीलाई एक्स वान प्लस बिवाई वान प्लस सी डिभाइड बाई रुट अन्डर ए स्क्वायर प्लस बी स्क्वायर हुन्छ है स्क्वायर रुट ए स्क्वायर प्लस बि स्क्वायर भन्छ र यसमा लेन्थ अफ पर्पेन्डिकुलर भनेको हामीलाई पी दिएको हुनाले मैले पी इजकल टु लेखेको है अब हामी के गर्छौँ यसमा यो एक्स वान वाइ वान र एबिसीको भ्यालु हाल्छौँ है यहाँ एक्स वान भनेको जिरो भएको हुनाले यो के हुन्छ यो जिरो हुन्छ वाइ वान भनेको जिरो भएको हुनाले यो पनि के हुन्छ जिरो हुन्छ है सी भनेको कति छ सी भनेको माइनस वान छ अब यो ए भनेको कति छ हेर्नुहोस् ए भनेको वान बाई ए छ बी भनेको वान बाई बी छ है त्यसैले यो क्यापिटल ए को ठाउँमा मैले वान बाई ए को होली स्क्वायर प्लसको ठाउँमा प्लस बीको ठाउँमा वान बाई बीको होल स्क्वायर लेख्छु है त्यो गर्दाखेरि के भयो अब यसमा यो जिरोलाई भुलिदिनुहोस् त्यो गर्दाखेरि माइनस आयो है यहाँ हेर्नु त यो माइनस भाग्य र माइनस वान माथि बाँकी रह्यो है र यो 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 एप्सुलुट भ्याल्युले के दिन्छ माइनसलाई पनि यसले के गर्छ प्लस बनाउँछ है त्यसैले यो माइनस वान भनेको नि अब प्लस वान भयो मुनि के भयो यो स्क्वायर रुटलाई स्क्वायर रुट लेखेको छु वान बाई ए को स्क्वायर भनेको वान बाई ए स्क्वायर प्लस वान बाई बीको होल स्क्वायर भनेको वान बाई बी स्क्वायर भन्छ है यसमा केही कन्फ्युजन छैन अब हामी के गर्छौँ यहाँ हेर्नुहोस् यहाँ पी स्क्वायर भएको हुनाले यहाँ पी मात्र छ हाम्रो प्रुफ ड्याटमा पी स्क्वायर भएको हुनाले हामी बोथ साइड स्क्वायरिङ गर्छौँ बोथ साइड स्क्वायरिङ गर्छौँ है यसलाई पनि स्क्वायरिङ गर्छौँ यसलाई पनि हामी स्क्वायरिङ गर्छौँ यसरी स्क्वायरिङ गर्दाखेरि यो स्क्वायर रुट र यो स्क्वायर काटिन्छ है त्यसैले पी स्क्वायर भने के भन्छ पी स्क्वायर भनेको यो वान स्क्वायर भनेको वान भयो यो स्क्वायर रुट र यो स्क्वायर काट्यो त्यसैले वान बाई ए स्क्वायर प्लस वान बाई बी स्क्वायर भयो है यसरी हाम्रो पी स्क्वायर भनेको वान बाई वान बाई ए स्क्वायर प्लस वान बाई बी स्क्वायर हुने रहेछ है र यदि हामीसँग X इक्वल टु वान बाई ए छ भने यो एक्स र ए को ठाउँ चेन्ज गर्न मिल्छ है त्यो गर्दाखेरि ए भनेको वान बाई एक्स हुन्छ है त्यसै गरी मैले के गर्न सक्छु यो पी स्क्वायर र वान बाई ए स्क्वायर प्लस वान बाई बी स्क्वायरको ठाउँ चेन्ज गर्न सक्छु है अब यो पी स्क्वायरको ठाउँमा यो लेख्ने है वान बाई ए स्क्वायर प्लस वान बाई बी स्क्वायर लेख्ने इक्वल टूलाई इक्वल टू लेख्ने यो वान भनेको वानै हुन्छ यो मुनि अब के आउँछ यो पी स्क्वायर चाहिँ अब मुनि आउँछ है त्यसैले के भनिरहेछ त्यसैले वान बाई ए स्क्वायर प्लस वान बाई बी स्क्वायर भनेको वान बाई पी स्क्वायर हुने रहेछ है यसरी तपाईँहरूले यसलाई प्रुभ गर्न सक्नुहुन्छ है र यदि यो ठाउँ चेन्ज गरेको तपाईँहरूले बुझ्नु भएन भने म अझै यसलाई एक्सप्लेन गर्छु यहाँ हेर्नुहोस् पी स्क्वायर इक्वल टु के छ हाम्रो वान बाई वान बाई ए स्क्वायर प्लस वान बाई बी स्क्वायर हुन्छ है अब यसलाई तपाईँले क्रस मल्टिप्लाई गर्नुहोस् है क्रस मल्टिप्लाई गर्दाखेरि के हुन्छ वान बाई ए स्क्वायर प्लस वान बाई बी स्क्वायर हुन्छ है पी स्क्वायर इन्टु यो क्रस मल्टिप्लाई गरेँ र आरएचएसमा वान हुन्छ है यो र यो के गर्ने क्रस मल्टिप्लाई गर्ने है त्यो गर्दाखेरि पी स्क्वायर वान बाई ए स्क्वायर प्लस वान बाई बी स्क्वायर इक्वल टु वान हुन्छ है अब यो पी स्क्वायरलाई अब आरएचएसमा पठाउनु पर्ने हुन्छ त्यसको लागि मैले के गर्छु यहाँ पनि पी स्क्वायरले डिभाइड गर्ने यहाँ पनि पी स्क्वायरले डिभाइड गर्ने त्यो गर्दाखेरि यो पी स्क्वायर र यो पी स्क्वायर काटिन्छ अब हाम्रो वान बाई ए स्क्वायर प्लस वान बाई बी स्क्वायर भनेको के आउने रहेछ वान बाई पी स्क्वायर आउने रहेछ यसरी पनि तपाईँहरूले गर्न सक्नुहुन्छ यसरी डाइरेक्टली पनि तपाईँहरूले गर्न सक्नुहुन्छ है जसरी गर्दा पनि हुन्छ र यसमा केही कन्फ्युजन छ भने तपाईँहरूले कमेन्ट गर्नु होला है अब हामी क्वेसन नम्बर थ्रीमा जान्छौँ क्वेसन नम्बर थ्रीमा के भनेको छ भने फाइन द डिस्टेन्स बिट्विन द प्यारल लाइन थ्री एक्स प्लस फाइभ वाइ इक्वल टु इलेभेन एन्ड थ्री एक्स प्लस फाइभ वाइ इज इक्वल टु माइनस ट्वेन्टी थ्री भनेको छ यो दुईवटा प्यारल लाइन दिएको छ चा? हामीले चाहिँ यो दुईवटा प्यारल लाइनको डिस्टेन्स निकाल्नु पर्नेछ तपाईँहरूले सिधै यो डिस्टेन्स डी भनेको चाहिँ तपाईँहरूले सिधै यो सी टू माइनस सी वान डिभाइड बाई रुट अन्डर ए स्क्वायर प्लस बी स्क्वायर यो फर्मुला लाएर गर्न पनि सकिन्छ यो फर्मुला लाएर पनि तपाईहरुलाई म एकछिनमा देखाउँछु यो फर्मुला नलाइकन पनि यसलाई हामी के यो फर्मुला नसम्जिकन पनि हामी यसलाई सोल्भ गर्न सक्छौ है हाम्रो चाहिँ यो दुईवटा प्यारल लाइनको डिस्टेन्स भनेको चाहिँ यसले यो फर्मुलाले दिन्छ यो फर्मुला युज गरेर पनि तपाईँहरू गर्न सक्नुहुन्छ त्यो म तपाईँहरूलाई त्यो एकछिनमा देखाउँछु यो फर्मुला थाहा छैन भने पनि तपाईँहरूले यसलाई गर्न सक्नुहुन्छ है त्यो चाहिँ हामी यो फर्मुला थाहा छैन भने चाहिँ हामी ले यो लेन्थ अफ पर्पेन्डिकुलर भनेको चाहिँ एएक्स वान प्लस बिवाई वान प्लस सी डिभाइड बाई रुट अन्डर ए स्क्वायर प्लस बी स्क्वायर है यो फर्मुलाबाट पनि तपाईँहरूले यो प्यारल लाइनको डिस्टेन्स निकाल्न सक्नुहुन्छ त्यसको लागि के गर्ने हो भने यसमा दुईवटा लाइन छ है यो दुईवटा लाइन हेर्नुहोस् है यो एक्स प्लस बिवाई प्लस सी वान इक्वल टु जेरो भनेको यो एउटा लाइन हो योसँग प्यारल हुने अर्को लाइन भने के छ एएक्स प्लस बिवाई प्लस सी टू इक्वल टु जेरो भनेको यो भनेको अर्को लाइन भयो है अब यस्तो दुईवटा प्यारल लाइन छ भने हामी यो फर्स्ट लाइनमा चाहिँ एउटा पोइन्ट निकाल्छौँ है यो फर्स्ट लाइनमा यो फर्स्ट लाइनमा चाहिँ एउटा पोइन्ट एक्स वान वाइ वान निकाल्छौँ र यो एक्स वान वाइ वानबाट अब हामी यो सेकेन्ड लाइनमा चाहिँ हामी पर्पेन्डिकुलर ड्र गर्छौँ है त्यसरी पनि हामी यो डिस्टेन्स डी निकाल्न सक्छौँ मैले के भने फर्स्ट लाइनमा चाहिँ हामी एउटा पोइन्ट निकाल्ने भने है जस्तो यो थ्री एक्स प्लस फाइभ वाइ इक्वल टु इलेभेन यो भनेको हाम्रो फर्स्ट लाइन हो यसबाट चाहिँ हामीले एउटा पोइन्ट निकाल्नु पऱ्यो है त्यो पोइन्ट निकाल्नको लागि चाहिँ मैले के गर्छु भने यो वाइ भनेको जिरो लिन्छु है के हुन्छ यो y भनेको जिरो लिन्छु है वाइ जिरो लिँदाखेरि यो पुरै जिरो भयो त्यो गर्दाखेरि के भयो थ्री एक्स भनेको इलेभेन भयो र यदि थ्री एक्स भनेको इलेभेन छ भने एक्स भनेको कति हुन्छ इलेभेन बाई थ्री हुन्छ है यसरी हाम्रो एक्स कमा वाइ भने कति आउने रहेछ इलेभेन बाई थ्री कमा जिरो आउने रहेछ है त्यसैले हाम्रो पोइन्ट भने के हो फर्स्ट लाइनमा पोइन्ट भने के हुने रहेछ इलेभेन बाई थ्री कमा जिरो भन्दो रहेछ है तपाईँले वाइको ठाउँमा जिरो हालेको छु यदि वाइको ठाउँमा तपाईँहरूले वान हाल्न पनि पाउनुहुन्छ टू हाल्न पनि पाउनुहुन्छ यदि वाइगल्टु जिरो हाल्नुभयो भने सजिलो हुन्छ है यो जिरो हाल्नुभयो भने सजिलो हुन्छ तपाईँहरूले यसमा वान टू थ्री फोर हन्ड्रेड जति हाल्दा पनि पाउनुहुन्छ है यसरी हामीले के गर्यौँ फर्स्ट लाइनमा हामीले एउटा पोइन्ट निकाल्यौँ है यो पोइन्ट भनेको के हो एक्स वान कमा वाइ वान हो है यो भनेको इलेभेन बाई थ्री कमा जिरो यसरी हामीले के गर्यौँ एउटा पोइन्ट निकाल्यौँ अब यो पोइन्टबाट चाहिँ हामी सेकेन्ड लाइनमा के गर्छौँ परपेन्डिकुलर लाइन ड्र गर्छौँ र त्यो परपेन्डिकुलर लाइनको लेन्थ भनेको कति हुन्छ एक्स वान प्लस बिवाई वान प्लस सी डिभाइडेड बाई रुट अन्डर ए स्क्वायर प्लस बी स्क्वायर हुन्छ र यसमा यो एक्स वान वान भनेको के हो एक्स वान वान भनेको अघि निकालेको पोइन्ट हो है त्यो भनेको इलेभेन बाई थ्री कमा जेरो हो र यो एएक्स प्लस c प्लस सी भनेको हाम्रो लाइनको स्ट्यान्डर्ड इक्वेसन हो है स्ट्यान्डर्ड होइन यो जेनरल इक्वेसन हो एएक्स प्लस बिवाई प्लस सी भनेको हाम्रो के हो जेनरल इक्वेसन हो अब यो जेनरल इक्वेसन चाहिँ हामी सेकेन्ड लाइनको इक्वेसनसँग कम्पेरिजन गर्नुपर्छ है सेकेन्ड लाइन भनेको यो माइनस ट्वेन्टी लाइन हो है हाम्रो जेनरल इक्वेसनले के भन्छ भने आरएचएसमा जेरो हुनुपर्छ भन्छ तर यहाँ आरएचएसमा कति छ माइनस ट्वेन्टी थ्री छ त्यसैले अब यो माइनस ट्वेन्टी थ्रीलाई तपाईँले के गर्नुपर्ने हुन्छ लेफ्ट ह्यान्ड साइड ल्याउनु पर्ने हुन्छ है त्यो गर्दाखेरि के हुन्छ हेर्नुहोस् है थ्री एक्स प्लस फाइभ वाइ भनेको जस्तोको त्यस्तै भयो यो माइनस ट्वेन्टी थ्री लेफ्ट ह्यान्ड साइडमा आउँदाखेरि साइन चेन्ज हुन्छ त्यो भनेको प्लस ट्वेन्टी थ्री हुन्छ इक्वल टु जिरो हुन्छ है हाम्रो सेकेन्ड लाइन भनेको के हुन्छ यो यो भनेको सेकेन्ड लाइन हो है हाम्रो लाइन भने के भनिरहेछ अब थ्री एक्स प्लस फाइभ वाइ प्लस ट्वेन्टी थ्री इक्वल टु जिरो भन्ने र यो कम्पेरिजन गर्ने हो भने यसमा ए भनेको थ्री हुन्छ बी भनेको कति छ बीको ठाउँमा फाइभ छ र सीको ठाउँमा कति छ ट्वेन्टी थ्री छ है यसरी अब हामी के गर्छौँ ए को ठाउँमा थ्री हाल्छौँ एक्स वानको ठाउँमा इलेभेन बाई थ्री हाल्छौँ बीको ठाउँमा फाइभ हाल्छौँ वाइ वानको ठाउँमा जिरो हाल्छौँ सीको ठाउँमा ट्वेन्टी थ्री यसमा एक्स वान वाइ वान र एबिसीको भ्यालु हाल्ने हो भने के हुन्छ यो यो हुन्छ है ए भनेको थ्री छ एक्स वान भनेको कति छ इलेभेन बाई थ्री छ बी भनेको कति छ फाइभ छ वाइ वान कति छ 0 छ है सी भने कति छ ट्वेन्टी थ्री छ है त्यसैले यसरी हामी के गर्छौँ भ्यालु पुट गर्छौँ अब यो थ्री र यो थ्री काट्न पाइन्छ त्यो भनेको वान हुन्छ थ्री बाई थ्री भन्नु खोजे आयो यो भनेको काटेर अब इलेभेन मात्र बाँकी रह्यो अब यो फाइभ इन्टु जिरो भनेको जिरो हो है है यो जिरोको के मतलब छैन यसलाई भुलिदिँदा हुन्छ है माथि के भनिरहेछ इलेभेन प्लस ट्वेन्टी थ्री भन्ने है इलेभेन प्लस ट्वेन्टी थ्री भनेको के हो थर्टी फोर अब मुनि हेरौँ है यो मुनि भनेको के हो थ्री स्क्वायर भनेको नाइन हो फाइभ स्क्वायर भनेको ट्वेन्टी फाइभ हो है नाइन प्लस ट्वेन्टी फाइभ भनेको थर्टी फोर हुन्छ त्यसैले यो स्क्वायर रुट थर्टी फोर हुन्छ है त्यसैले के हुने रहेछ यो भनेको थर्टी फोर बाई रुट थर्टी फोर हुने रहेछ थर्टी फोर बाई रुट थर्टी फोर भनेको रुट थर्टी फोर हुन्छ है जस्तै यो थर्टी फोर बाई रुट थर्टी फोर छ है यो थर्टी फोरलाई हामी के गर्न सक्छौँ रुट थर्टी फोरको स्क्वायर लेख्न सक्छौँ मुनि के छ रुट थर्टी फोर छ है अब यो रुट थर्टी फोर र यो एउटा थर्टी फोर काटिन्छ रुट थर्टी फोर काटिन्छ त्यो गर्दाखेरि रुट थर्टी फोर आउँछ है तपाईँले डाइरेक्ट क्यालकुलेटरबाट थर्टी फोर बाई रुट थर्टी फोर गर्नु भने उसले रुट थर्टी फोर दिन्छ यसरी हामी के निकाल्न सक्छौँ लेन्थ अफ पर्पेन्डिकुलर निकाल्न सक्छौँ है बिना फर्मुला सम्झिकन है त्यो प्यारल लाइनको फर्मुला नसम्झिकन निकाल्न सक्छौँ अब हामी फर्मुला युज गरेर पनि निकाल्न सक्छौँ है फर्मुलाले के भन्छ दुईवटा प्यारल लाइनको डिस्टेन्स भनेको सी टू माइनस सी वन डिवाइड बाई ए स्क्वायर प्लस बी स्क्वायर भन्छ यो फर्मुला चाहिँ मैले पार्ट वानमा डिराइभ गरेको थिएँ है अब यसमा सी वान र सी टू भनेको के हो सी वान र सी टू भनेको कन्सटेन्ट हो है र हाम्रो जेनरल इक्वेसनले के भन्छ एक्स प्लस बिवाई प्लस सी इक्वल टु जिरो भन्छ है अब यसमा यो यो फर्ममा लानु पऱ्यो है यो इलेभेन लाई यता ल्याउनु पऱ्यो माइनस ट्वेन्टी नै यता ल्याउनु पऱ्यो किनकि आरएचएसमा जिरो हुनुपर्छ त्यसैले यो थ्री एक्स प्लस फाइभ वाइ माइनस इलेभेन इक्वल टु जिरो हुन्छ फर्स्ट इक्वेसन सेकेन्ड इक्वेसन भनेको थ्री एक्स प्लस फाइभ वाइ प्लस ट्वेन्टी थ्री इक्वल टु जिरो हुन्छ है अब यो यो भनेको के हो यो भनेको सी वान हो यो ट्वेन्टी थ्री भनेको सी टू हो है त्यसैले अब के भन्छ ट्वेन्टी थ्री माइनस C1 वान भने कति छ माइनस इलेभेन छ त्यसैले माइनस इलेभेन लेख है अब ले 23 माइनस माइनस प्लस हुन्छ त्यसैले 23 थ्री प्लस इलेभेन भनेको 34 हुन्छ मुनि चाहिँ रुट थर्टी हुन्छ 34 फोर डिभाइड रुट थर्टी भनेको रुट अन्डर थर्टी हुन्छ है यसरी तपाईहरुले के गर्न सक्नुहुन्छ यसरी फर्मुला युज गरेर पनि तपाईँहरूले दुईवटा प्यारल लाइनको डिस्टेंस निकाल्न सक्नुहुन्छ र यो चाहिँ यदि तपाईँहरूले एमसी आयो भने यसरी होला है नत्र यसरी गर्दा हुन्छ अब हामी क्वेशन नम्बर बी हेरौँ है यो यसमा पनि हामीले के निकाल्नु छ दुईवटा प्यारल लाइनको डिस्टेन्स छ है र अघि मैले भनिहालेँ हामी फर्स्ट लाइनबाट फर्स्ट लाइन भनेको यसमा टु एक्स माइनस फाइभ वाइ इक्वल टु सिक्स छ है यो भनेको हाम्रो फर्स्ट प्यारल लाइन भयो है फर्स्ट लाइन छ है यो फर्स्ट लाइनबाट हामी एउटा पोइन्ट निकाल्छौँ त्यो पोइन्ट निकाल्नको लागि मैले के भनेको थिएँ वाइगल टू जिरो हाल्नु भनेको त है वाइगल टु जिरो हाल्दाखेरि के हुन्छ टु एक्स भनेको सिक्स हुन्छ एक्स भने कति हुन्छ सिक्स बाई टू सिक्स बाई टू भनेको कति हो थ्री हुन्छ है त्यसैले हाम्रो पोइन्ट भने के हुने रहेछ एक्स कमा वाइ भनेको एक्स भनेको थ्री आयो वाइ भने कति थियो जिरो हालेको थियो है त्यसैले यो एक्स कमा वाइ भने के हुने रहेछ थ्री कमा जिरो हुने रहेछ है त्यसैले हाम्रो फर्स्ट पोइन्ट पोइन्ट भने के रहेछ थ्री कमा जिरो हुने रहेछ यो कसरी आयो वाइ इक्वल टु जिरो हालेर आयो है यसरी हामीले फर्स्ट लाइनमा के गर्यौँ एउटा पोइन्ट निकाल्यौँ अब यो पोइन्टबाट हामी यो सेकेन्ड लाइनमा है सेकेन्ड लाइनमा के गर्छौँ परपेन्डिकुलर लाइन ड्र गर्छौँ र त्यो पर्पेन्डिकुलर लाइनको लेन्थ केले दिन्छ यो फर्मुलाले दिन्छ है त्यो भनेको एक्स वान प्लस बिवाई वान प्लस सी डिभाइडेड बाई रुट अन्डर ए स्क्वायर प्लस बी स्क्वायरले दिन्छ र यसमा यो एक्स वान वाइ वान भनेको के हो यो पोइन्ट हो है ए पोइन्ट नै हाम्रो के हुन्छ एक्स वान वान हुन्छ र यसमा यो एबिसी भनेको के हो यो एबिसी भनेको जेनरल लाइन अफ इक्वेसनसँग कम्पेरिजन गरेर आउने है त्यो गर्दाखेरि यसमा के हुन्छ ए भनेको सिक्स हुन्छ यो र यो कम्पेरिजन गर्ने हो भने हेर्नु त यहाँ ए B को ठाउँमा सिक्स छ त्यसैले ए इगल टु सिक्स भयो बीको ठाउँमा कति छ बीको ठाउँमा माइनस फिफ्टिन छ त्यसैले बी इगल टु माइनस फिफ्टिन भयो सीको ठाउँमा कति छ सीको ठाउँमा इलेभेन छ त्यसैले सिइगल टू इलेभेन भयो है अब हामी यसमा एबिसी एक्स वान वाइ वानको भ्यालु हाल्ने हो भने के हुन्छ हेर्नुहोस् ए भनेको सिक्स छ एक्स वान भनेको थ्री छ है बी भनेको माइनस फिफ्टिन छ त्यसैले माइनस फिफ्टिन इन्टु y1 वान भने कति छ जिरो छ है अब सी भने कति छ सी भनेको इलेभेन छ त्यसैले इलेभेन लेखेँ मुनि रुट अन्डर ए स्क्वायर ए भनेको सिक्स छ त्यसैले सिक्स स्क्वायर हुन्छ प्लस बी भनेको माइनस फिफ्टिन छ त्यसैले माइनस फिफ्टिन स्क्वायर हुन्छ है अब यो जिरो भइहाल्यो यो जिरो छ भने यो यसलाई हेर्नु परेन यो सबै जिरो नै पार्छ सिक्स इन्टु थ्री भने कति हुन्छ सिक्स इन्टु थ्री भनेको एटिन हुन्छ एटिन प्लस इलेभेन भने कति हुन्छ एटिन प्लस इलेभेन भनेको चाहिँ ट्वेन्टी नाइन हुन्छ है यो भनेको माथि भने कति हुने रहेछ ट्वेन्टी नाइन हुने रहेछ है है यो चाहिँ तपाईँहरूले डाइरेक्ट क्यालकुलेटरमा गर्दा हुन्छ तपाईँहरूले क्यालकुलेटरमा चाहिँ सिक्स इन्टु थ्री प्लस इलेभेन गर्नु होला यो तपाईँहरूले यो डट नहाल्नु होला है क्यालकुलेटरले यो डट भनेको डेसिमल बुझ्छ यो हामीले चाहिँ यो डट भनेको मल्टिप्लिकेसन हो भनेर बुझ्नुपर्ने हुन्छ हामीले चाहिँ यो डट भनेको मल्टिप्लिकेसन हो तर क्यालकुलेटरले यो मल्टिप्लिकेसन बुझ्दैन त्यसैले तपाईँहरूले क्यालकुलेटरमा सिक्स इन्टु थ्री राख्नु होला है यसरी त्यो गर्दाखेरि क्यालकुलेटर ट्वेन्टी नाइन दिन्छ है त्यसै गरी तपाईँहरूले क्यालकुलेटरमा सिक्स स्क्वायर प्लस फिफ्टिन स्क्वायर गर्नुभयो भने यो भनेको रुट अन्डर टु हन्ड्रेड ट्वेन्टी नाइन्टी वान दिन्छ है ए सिक्सटी वान दिने रहेछ है रुट अन्डर यो भनेको कति दिन रहेछ सिक्सटी वान दिने रहेछ है क्यालकुलेटरले कति दिन रहेछ मैले क्यालकुलेटर युज गरेको छु है यसमा सिक्स स्क्वायर प्लस फिफ्टिन स्क्वायर भनेको टु हन्ड्रेड सिक्सटी वान दिने रहेछ है यो माइनसलाई तपाईँले नेग्लेक्ट गर्दा हुन्छ किनकि यो स्क्वायर भित्र भएको हुनाले माइनस टू स्क्वायर भनेको फोर हुन्छ त्यसैले यो माइनस यो स्क्वायर छ भने यो माइनसलाई नेग्लेक्ट गर्दा हुन्छ त्यसैले यसलाई मैले नेग्लेक्ट गरेँ सिक्स स्क्वायर प्लस फिफ्टिन स्क्वायर भनेको टु हन्ड्रेड सिक्सटी वान हुन्छ है र यो भनेको कति हो यो भनेको ट्वेन्टी नाइन बाई रुट टू हन्ड्रेड सिक्सटी वान नै हो है ट्वेन्टी नाइन डिभाइड बाई रुट हन्ड्रेड रुट अन्डर टु हन्ड्रेड सिक्सटी वान नै हो यसरी तपाईँहरूले के गर्न सक्नुहुन्छ लेन्थ अफ पर्पेन्डिकुलर निका सरी दुईवटा लाइन बिजको डिस्टेन्स निकाल्न सक्नुहुन्छ है यो भनेको दुईवटा लाइनबिजको डिस्टेन्स हो र यसलाई अघि मैले भने जस्तो फर्मुला पनि युज गर्न सक्नुहुन्छ त्यो गर्दाखेरि सी टू माइनस सी वान डिभाइड बाई रुट अन्डर ए स्क्वायर प्लस बी स्क्वायर है अब यो फर्मुला युज गर्नको लागि तपाईँले अर्को एउटा कुरा सम्झिनुपर्छ है यो फर्मुला युज गर्नको लागि के हुनुपर्छ भने यो दुईवटै यो एक्स प्लस बिवाई प्लस सी वान इक्वल टु जिरो छ भने अर्को पनि के हुनुपर्छ एएक्स प्लस बिवाई प्लस सी टू इक्वल टू जेरो यस्तो खालको फर्ममा हुनुपर्छ है यो ए र यो ए यहाँ ए छ भने यहाँ पनि ए हुनुपर्छ यहाँ बी छ भने यहाँ पनि बी हुनुपर्छ तर यहाँ के छ यहाँ यहाँ टू चाहिँ यहाँ सिक्स छ है त्यसैले यो सिक्सलाई के गर्नुपर्ने हुन्छ तपाईँले टू बनाउनु पर्ने हुन्छ है त्यसको लागि तपाईँले के गर्ने यसलाई पनि थ्रीले डिभाइड गर्ने यसलाई पनि थ्रीले डिभाइड गर्ने यसलाई पनि थ्रीले डिभाइड गर्ने है त्यो गर्दाखेरि टु एक्स माइनस फिफ्टिन बाई थ्री भनेको फाइभ हुन्छ फाइभ वाइ प्लस इलेभेन बाई थ्री इक्वल टू जिरो हुन्छ है अब सी टू भनेको चाहिँ इलेभेन बाई थ्री हुन्छ है यहाँ इलेभेन हाल्नुभयो भने मिस्टेक हुन्छ यो फर्मुलामा तपाईँले सी टू भनेर इलेभेन हाल्नुभयो भने मिस्टेक हुन्छ यसमा चाहिँ इलेभेन बाई थ्री हाल्नुपर्छ र सी वान भनेको यो सिक्सलाई यता लानुहोस् त्यो गर्दाखेरि सी वान भनेको माइनस सिक्स हाल्नुपर्ने हुन्छ है यदि फर्मुला युज गर्नुहुन्छ भने है अब हामी क्वेसन नम्बर फोरमा जाउँ है अब क्वेसन नम्बर फोर भनेको चाहिँ हाम्रो इक्वेसन अफ पाइ सेक्टर अफ एङ्गल्स बिट्विन लाइनसँग रिलेटेड छ र हामीलाई यसमा के निकाल्नु भनेको छ भने थ्री एक्स माइनस फोर प्लस टू इक्वल जेरो र फाइभ एक्स प्लस टुवेल्भ प्लस फाइभ इक्वल जेरो लाइनहरूको चाहिँ इक्वेसन अफ बाइसेक्टर निकाल भनेको छ यो दुईवटा लाइनलाई बाइसेक्ट गर्ने लाइनहरूको इक्वेसन निकाल भनेको छ र हामीलाई के फर्मुला थाहा छ भने ए वान एक्स प्लस बी वान वाइ प्लस सी वान डिभाइड बाई ए वान स्क्वायर प्लस बी वान स्क्वायर इजक्वल टू प्लस माइनस ए टू एक्स प्लस बी टू वाइ प्लस सी टू डिभाइड बाई ए टू स्क्वायर प्लस बी टू स्क्वायर भनेर थाहा है यो चाहिँ हाम्रो के हो इक्वेसन अफ बाइसेक्टर अफ एङ्गल्स बिट्विन लाइन्स हो है यो चाहिँ फर्मुला हो यो फर्मुला हो है यो चाहिँ अघि लेन्थ अफ पर्पेन्डिकुलरको जस्तै छ यो फर्मुला है अब यो फर्मुलामा तपाईँहरूलाई म अब यो भ्यालु एबिसीको भ्यालु ननिकालिकन सिधै यहाँ हामी गर्छौँ है त्यो एकदम सजिलो छ र यसमा यो प्लस माइनस किन भयो भने यसले चाहिँ जहिले पनि हाम्रो दुईवटा बाइसेक्टर हुन्छ है दुईवटा लाइनको बाइसेक्टर भनेको दुईवटा लाइन हुन्छ त्यसैले एउटा प्लसले चाहिँ एउटा लाइन दिन्छ माइनसले अर्को लाइन दिन्छ है अहिले हामी गर्छौँ अब यसलाई तपाईँले सजिलोको लागि के गर्नुहोस् भने यसलाई यसरी कपी गर्नुहोस् है फर्स्ट लाइनलाई मैले कपी गरेँ डिभाइड बाई अब यो ए भनेको थ्री हो बी भनेको फोर है त्यसैले यसलाई थ्री री स्क्वायर प्लस बी भनेको कति हो बी भनेको माइनस फोर है अब इक्वल टु लेख्नुहोस् है अब दोस्रो लाइन कपी गर्नुहोस् अब यसमा यसको ए टु भने के हो यो ए टू भनेको यो फाइभ हो है त्यसैले फाइभ स्क्वायर हुन्छ बी टू भनेको वाइको कफिसियन्ट हो टुवेल्भ स्क्वायर हुन्छ है यसरी तपाईँहरूले सिधै के गर्न सक्नुहुन्छ इजिली यसरी हामी यसरी गर्न सक्छौँ है इजिली है यसमा यो लाइन यहाँ पुट गर्नुहोस् है यो ट्याक्क लाइनलाई कपी गरेर यहाँ ल्याउनुहोस् र यसको यो ए वान भनेको चाहिँ एक्सको कफिसियन्ट हो को को थी जा, थी जा, ए वान भनेको के हो यो ए वान भनेको एक्सको कफिसियन्ट हो त्यसैले यहाँ एक्सको कफिसियन्ट भने कति छ थ्री छ है सरी सरी यो थ्री भनेको ए वान हुन्छ यो प्लसलाई प्लस लेख्नुहोस् बी नहीं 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 हो। नहीं हो नहीं नहीं ले वान भनेको वाइको कफिसियन्ट हो है वाइको कफिसियन्ट भने कति छ माइनस फोर छ त्यसैले यहाँ माइनस फोरको स्क्वायर गर्नुहोस् त्यसै गरी अब सेकेन्ड लाइनमा के गर्नुहोस् यसलाई कपी गरेर झ्याप्प ल्याएर यहाँ राख्नुहोस् है अनि यहाँ डिभाइड गर्नुहोस् यो ए टू भनेको एक्सको कफिसियन्ट हो त्यसैले फाइभ स्क्वायर यो बी टू भनेको यो वाइको कफिसियन्ट हो त्यसैले यसमा टुवेल्भ स्क्वायर भयो है यसरी तपाईँहरूले गर्न सक्नुहुन्छ अब यो यो गर्नुभयो भने तपाईँले क्यालकुलेटरमा थ्री स्क्वायर प्लस फोर स्क्वायर गर्नुभयो भने फाइभ दिन्छ यसले यो यतातिर गर्नुभयो भने थर्टिन दिन्छ है डाइरेक्ट मैले क्यालकुलेटर युज गरेको छ है तपाईँले क्यालकुलेटरमा डाइरेक्ट यसरी स्क्वायर रुट थ्री स्क्वायर प्लस फोर स्क्वायर गर्न सक्नुहुन्छ त्यो गर्दाखेरि क्यालकुलेटरले फाइभ दिन्छ त्यसै गरी क्यालकुलेटरमा तपाईँले फाइभ स्क्वायर प्लस वेल स्क्वायर गर्नुभयो भने डाइरेक्टली कति दिन्छ यसले थर्टिन दिन्छ है अरू मैले केही गरे खाइन मैले जस्ट भ्याल्यु निकालेँ है स्क्वायर रुटको भेल्यु निकाल्ने अब हामी के गर्छौँ अब यसलाई क्रस मल्टिप्लाई गर्ने है यो र यो मल्टिप्लाई गर्ने यो र यो मल्टिप्लाई गर्ने यसरी क्रस मल्टिप्लाई गर्ने त्यो गर्दाखेरि थर्टिनले यो यो इक्वेसनलाई मल्टिप्लाई गर्ने है यो थर्टिनले यो इक्वेसनलाई मल्टिप्लाई गर्ने फाइभले यो इक्वेसनलाई मल्टिप्लाई गर्ने है क्रस मल्टिप्लाई भन्छ है ल है क्रस मल्टिप्लाई गरेँ है अब थर्टिन इन्टु थ्री भनेको कति हुन्छ थर्टी नाइन हुन्छ है त्यसैले थर्टी नाइन एक्सपो माइनसलाई माइनस लेख्ने थर्टिन इन्टु फोर वाई भनेको फिफ्टी टू वाई हुन्छ अब प्लसलाई प्लस लेख्नुहोस् थर्टिन इन्टु टू भनेको ट्वेन्टी सिक्स हुन्छ ट्वेन्टी सिक्स भयो इक्वल टू इक्वल लेख्नुहोस् प्लस माइनसलाई प्लस माइनस लेख्नुहोस् अब फाइभ इन्टु फाइभ भनेको ट्वेन्टी फाइभ हुन्छ त्यसैले ट्वेन्टी फाइभ एक्स भयो प्लसलाई यहाँ लेखेँ फाइभ इन्टु टुवेल्भ वाई भनेको सिक्सटी वाई हुन्छ यो प्लसलाई प्लस लेखेँ फाइभ इन्टु फाइभ भनेको ट्वेन्टी फाइभ हुन्छ है यसरी यो सिम्प्लिफाई गरेँ अब हामीले यो एकचोटि प्लस साइन लिन्छौँ एकचोटि माइनस साइन लिन्छौँ है अब प्लस साइन लिएर हेरौँ है प्लस साइन लिँदाखेरि के हुने रहेछ थर्टी नाइन एक्स माइनस फिफ्टी टू वाइ प्लस ट्वेन्टी सिक्स भनेपछि ट्वेन्टी फाइभ एक्स प्लस सिक्सटी वाइ प्लस ट्वेन्टी फाइभ है प्लस लिनुहुन्छ भने यहाँ ब्राकेट हाल्नु पर्दैन है अब के गर्छौँ अब हामी यो सबैलाई एकै ठाउँमा ल्याउँछौँ है लेफ्ट ह्यान्ड साइडमा ल्याउँछौँ यो सबैलाई अब हामी काम मुभ गर्छौँ लेफ्ट ह्यान्ड साइडमा लान्छौँ त्यो गर्दाखेरि यो यो भनेको कति हुन्छ माइनस ट्वेन्टी फाइभ एक्स हुन्छ यो भनेको माइनस सिक्सटी वाइ हुन्छ यो भनेको माइनस ट्वेन्टी फाइभ हुन्छ है साइन चेन्ज हुन्छ है तपाईँको यो इक्वल टूको ठाउँ चेन्ज गर्नुभयो नि साइन चेन्ज हुन्छ त्यसैले माइनस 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 भयो है अब थर्टी नाइन एक्स माइनस ट्वेन्टी फाइभ एक्स भनेको फोर्टिन एक्स हुन्छ माइनस फिफ्टी टू वाइ यो माइनस फिफ्टी टू र यो माइनस सिक्सटी भनेको माइनस हन्ड्रेड टुवेल्भ भयो ट्वेन्टी सिक्स माइनस यो ट्वेन्टी सिक्स माइनस ट्वेन्टी फाइभ भनेको वान हुन्छ है यसरी हाम्रो के आयो इक्वेसन अफ पाइ सेक्टर भनेको फोर्टिन एक्स माइनस हन्ड्रेड टुवेल्भ वाइ प्लस वान इक्वल टु जिरो आयो है यसले एउटा इक्वेसन दिन्छ अब माइनस लिनुभयो भने अर्को इक्वेसन दिन्छ है बाइ सेक्टरको अर्को इक्वेसन दिन्छ अब माइनस लिउँ है यसमै माइनस लिने हो अघिल्लो पानामा नहेरिकन मैले यसलाई नै यसरी माइनस लेखेँ अब के गर्ने यसलाई एकै ठाउँमा ल्याउने है अब यो माइनस यता आउँदाखेरि के हुन्छ अब प्लस हुन्छ है त्यसैले यो सबै कुरो के हुन्छ हेर्नुहोस् है यो यो, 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 यो पुरैलाई मैले अब यता आउँदाखेरि प्लस हुन्छ है यो माइनस चाहिँ अब के हुन्छ प्लस हुन्छ है त्यसैले यो यसलाई जस्तोको त्यस्तै लेखेँ अब यो यता आउँदाखेरि प्लस भयो त्यसैले ट्वेन्टी फाइभ एक्स भयो यो भनेको सिक्सटी वाइ भयो यो भनेको ट्वेन्टी फाइभ भयो है अब थर्टी नाइन एक्स प्लस ट्वेन्टी फाइभ एक्स भनेको सिक्सटी फोर एक्स हुन्छ यो माइनस फिफ्टी टू प्लस सिक्सटी भनेको एट हुन्छ यो भनेको सिक्सटी माइनस फिफ्टी टू भने है र यो ट्वेन्टी सिक्स प्लस ट्वेन्टी फाइभ भनेको फिफ्टी वान हुन्छ है यसरी हाम्रो दुईवटा लाइन को बाइसेक्टरको इक्वेसन भने के भन्ने रहेछ फोर्टिन एक्स माइनस हन्ड्रेड टुवेल्भ वाइ प्लस वान इक्वल टु जिरो र सिक्सटी फोर एक्स प्लस एट वाइ प्लस फिफ्टी वान इक्वल टु जिरो भन्ने है यसरी हाम्रो दुईवटा बाइसेक्टरहरू आयो है र यसमा के कन्फ्युजन छ भने तपाईँहरूले कमेन्ट गर्नुहोला अब हामी क्वेसन नम्बर बीमा मुभ गर्छौँ यो पनि सेम क्वेसन नम्बर ए जस्तै छ तपाईँहरू क्वेसन नम्बर ए हेरेर गर्नुहोला यो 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 भ्यालु मात्र फरक छ है है अब यसमा के गर्ने यो झ्याप्प यो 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 झ्याप्पै टिपेर यहाँ ल्याउने है यसलाई पनि अब के गर्ने झ्याप्पै टिपेर यहाँ ल्याउने है अनि यहाँ मुनि के गर्ने यो एक्सको कफिसियन्ट एक्सको कफिसियन्ट भनेको थ्री स्क्वायर हुन्छ है एक्सको कफिसियन्ट भनेको थ्री छ है सरी एक्सको कफिसियन्ट भनेको थ्री छ र हाम्रो यसमा ए वान स्क्वायर हुनुभएको हुनाले यसमा थ्री स्क्वायर भयो प्लस यो बी वान भनेको वाइको कफिसियन्ट हो वाइको कफिसियन्ट कति छ माइनस फोर छ त्यसैले बी वानको स्क्वायर भनेको माइनस फोर स्क्वायर हुन्छ यो प्लस माइनस लेख्न नभुल्नु होला त्यसै गरी यसमा ए टू भनेको एक्सको कफिसियन्ट हो त्यो भनेको फाइभ हो बी टू भनेको वाइको कफिसियन्ट हो त्यो भनेको टुवेल्भ है त्यसैले ए टु स्क्वायर भनेको फाइभ स्क्वायर हो बी टू स्क्वायर भनेको टुवेल्भ स्क्वायर भयो है अघिको जस्तै हो यहाँ फाइभ हुन्छ यहाँ थर्टिन हुन्छ है अब यसलाई क्रस मल्टिप्लाई गर्ने क्रस मल्टिप्लाई गर्दा थर्टिन इन्टु थ्री भनेको थर्टी नाइन एक्स आउँछ थर्टिन इन्टु फोर वाई भनेको फिफ्टी वाई आउँछ थर्टिन इन्टु सिक्स भनेको सेभेन्टी एट आउँछ यो माइनस माइनस लेख्नुहोस् यो प्लस माइनसलाई प्लस माइनस लेख्नुहोस् फाइभ इन्टु फाइभ ट्वेन्टी फाइभ एक्स फाइभ इन्टु टुवेल्भ वाई सिक्सटी वाई फाइभ इन्टु टेन फिफ्टी हुन्छ अब प्लस लिनुहोस् प्लस लिँदाखेरि ब्राकेट राख्नु परेन अब सबैलाई एकातिर ल्याउनुहोस् त्यो गर्दाखेरि यो माइनस हुन्छ यो पनि माइनस हुन्छ यो पनि माइनस हुन्छ त्यो गर्दाखेरि थर्टी नाइन माइनस ट्वेन्टी फाइभ भनेको फोर्टिन एक्स हुन्छ फिफ्टी माइनस फिफ्टी टू माइनस सिक्सटी वाई भनेको माइनस हन्ड्रेड टुवेल्भ हुन्छ सेभेन्टी एट माइनस फिफ्टी भनेको ट्वेन्टी एट हुन्छ अब यसमा यहाँ हेर्नुहोस् यहाँ फोर्टिन छ यहाँ हन्ड्रेड टुवेल्भ छ यहाँ ट्वेन्टी एट छ है यसमा अब हामी के गर्न सक्छौँ फोर्टिन कमन लिन सक्छौँ है फोर्टिन कमन लिनुभयो भने यहाँ एक्स बाँकी रह्यो यहाँ हन्ड्रेड टुवेल्भबाट फोर्टिन कमन लिनुभयो भने के बाँकी रहन्छ एट बाँकी रहन्छ है भनेको हन्ड्रेड टुवेल्भ डिभाइड बाई फोर्टिन भनेको एट हुन्छ है यो प्लसलाई प्लस लेख्नुहोस् ट्वेन्टी एट डिभाइड बाई फोर्टिन भनेको टू हुन्छ इक्वल टु जिरो है अब यो यो फोर्टिनलाई तपाईँले आरएचएसमा पठाउनु भयो भने के हुन्छ जिरो हुन्छ है किनकि आरएचएसमा जिरो छ जिरोको अगाडि जे फ्याले पनि जिरो हुन्छ है जिरो जिरोको अगाडि जिरो फाल्नु भएन अरू नम्बर फाल्नु भयो भने जिरो हुन्छ त्यसैले यसलाई मैले के लेख यसलाई अब हटाइदिनुहोस् त्यो गर्दाखेरि एक्स माइनस एट वाइ प्लस टू इक्वल टु जिरो है अब नेगेटिभ साइन लिनुहोस् अब यसमा हामीले के लिनुपर्छ नेगेटिभ लिनुपर्छ है मैले अघिल्लो पानामा हेरेन अब यसलाई यता ल्याउनु ल्याउँदाखेरि के हुन्छ यो सबै एक साइडमा ल्याउनुहोस् यता ल्याउँदाखेरि पोजिटिभ हुन्छ त्यसैले ट्वेन्टी फाइभ एक्स प्लस सिक्सटी वाई प्लस फिफ्टी हुन्छ है अब यो दुईवटा एडिसन गर्नुहोस् थर्टी नाइन एक्स प्लस ट्वेन्टी फाइभ एक्स भनेको सिक्सटी फोर एक्स माइनस फिफ्टी टू माइनस फिफ्टी टू वाई प्लस सिक्सटी वाई भनेको एट वाइ हुन्छ त्यो भनेको सिक्सटी माइनस फिफ्टी टू भन्न खोजेको सेभेन्टी एट प्लस फिफ्टी भनेको कति हुन्छ हन्ड्रेड ट्वेन्टी एट इक्वल जिरो हुन्छ यसमा एट कमन लिन सकिन्छ सिक्सटी फोरबाट एट कमन लिँदाखेरि के हुन्छ एट बाँकी रहन्छ है त्यो भनेको सिक्सटी फोर डिभाइड बाई एट भनेको एट हुन्छ प्लसलाई प्लस लेख्नुहोस् एटबाट एट कमन लिँदाखेरि वा वाइ बाँकी रह्यो यो र हन्ड्रेड ट्वेन्टी एटबाट एट लिँदाखेरि के हुन्छ हन्ड्रेड ट्वेन्टी एट डिभाइड बाई एट भनेको सिक्सटिन हुन्छ त्यसैले यसमा सिक्सटिन लेखेँ अब यो एटलाई तपाईँले आरएचएस फाल्नुहोस् त्यो भनेको जिरो हुन्छ त्यसैले हाम्रो सेकेन्ड इक्वेसन भने के हुने रहेछ एट एक्स प्लस वाइ इक्वल टु जिरो हुने रहेछ है अब हामी इक्वेसन नम्बर सी हेरौँ है क्वेसन नम्बर सी मा पनि हामीले इक्वेसन अफ बाइसेक्टर निकाल्नु पर्ने छ र हामीलाई इक्वेसन अफ बाइसेक्टर भनेर यो फर्मुला थाहा छ है मैले सुरुमै फर्मुला लेखे अब के गर्ने हो भने अब हामीले यो झ्यापट्टिबाट ल्याएर यहाँ राख्ने है भनेको x 2y टु वाइ झ्यापट्टिबाट मैले यता अब यो टिपेर लिएर आइसकेपछि यो ए वान भनेको एक्सको कफिसियन्ट हो एक्सको अगाडि कुनै नम्बर छ यहाँ कुनै नम्बर छैन भने त्यो भनेको वान हुन्छ है त्यसैले ए वान स्क्वायर भनेको वान स्क्वायर हो प्लस यो बी वान भनेको के हो यो बी वान भनेको वाइको कफिसियन्ट हो वाइको कफिसियन्ट कति को छ वाइको अगाडि के छ यहाँ माइनस टू छ त्यसैले माइनस टू स्क्वायर इक्वल टू प्लस माइनस अब यसलाई पनि झ्याप्पै टिपेर ल्याएर यहाँ राख्ने हो है तर यसरी टिपेर ल्याउँदा राख्दाखेरि के हुनुपर्छ भने हाम्रो यो भनेको एएक्स प्लस पिवाई प्लस सी इक्वल टु जिरो हुनुपर्छ है आरएचएसमा जिरो हुनुपर्छ तर यहाँ आरएचएसमा जिरो छैन है तपाईँले झ्याप्प टिपेर ल्याएर राख्दाखेरि आरएचएसमा जिरो छ कि छैन त्यो चेक गर्नु होला है यहाँ जिरो छैन जिरो छैन भने पहिला यसलाई जिरो बनाउनुहोस् यसलाई जिरो बनाउनुहोस् अनि बल्ल बना झ्याप्प रह टिपेर ल्याएर राख्नुहोस् अब यहाँ यसलाई जिरो बनाउनुको लागि यो सिक्सलाई तपाईँले लेफ्ट ह्यान्ड साइडमा ल्याउनु पर्ने हुन्छ त्यो गर्दाखेरि टू वाइ माइनस इलेभेन एक्स यो सिक्स यता आउँदाखेरि माइनस सिक्स इक्वल टु जिरो हुन्छ है अब यसलाई चाहिँ अब टिपेर ल्याएर यहाँ राख्न पाइयो है अब यहाँ के लेख्ने है यो वाइको अगाडिको स्क्वायर प्लस एक्सको अगाडिको स्क्वायर है त्यो गर्दाखेरि यो आउँछ है यहाँ हेर्नुहोस् है ये कुरा चु अब यो वन स्क्वायर प्लस माइनस टू स्क्वायर ये तबकुलेटर में क्यों रुट फाइव आँच है तबकुलेटर में यह टू स्क्वायर प्लस इलेवेन स्क्वायर हाई तो करकुलेटर सीधे फाइव रुट फाइव दिख क्यों फोर हो यो हंड्रेड ट्वेंटी वन हो यो हंड्रेड ट्वेंटी फाइव हो हंड्रेड ट्वेंटी फाइव केटी फाइव इंटू फाइव हो हाई ये रुट ट्वेंटी फाइव अच्छे के फाइव स्क्वायर इंटू फाइव भर फाँ फाँ है अनि यो स्क्वायर वाला भनेको यो भनेको फाइभ रुट फाइभ यसरी आउँछ है यसले क्यालकुलेटर फाइभ रुट फाइभ जान्छ है अब यो रुट फाइभ र यो रुट फाइभ काट्नुहोस् अब यसलाई क्रस मल्टिप्लाई गर्नुहोस् है क्रस मल्टिप्लाई गर्नुहोस् अब, अब फाइभ इन्टु एक्स भनेको फाइभ एक्स हुन्छ माइनसलाई माइनस ल्याएको फाइभ इन्टु टू भनेको टेन लेखेँ है अब यसलाई जस्तोको कस्तो लेखेँ है अब हामी प्लस साइन एकचोटि लिने माइनस साइन एकचोटि लिने प्लस साइन लिँदाखेरि यो हुन्छ अब यसलाई सबैलाई एकातिर ल्याउनुहोस् यो यतातिर आउँदाखेरि माइनस हुन्छ यो यता जाँदाखेरि प्लस हुन्छ साइन चेन्ज हुन्छ यो यता जाँदाखेरि प्लस हुन्छ है किनकि इक्वल टु उता जाँदाखेरि के हुन्छ साइन चेन्ज हुन्छ है त्यसैले यो साइन चेन्ज भयो है अब फाइभ एक्स प्लस इलेभेन एक्स भनेको सिक्सटिन एक्स हो माइनस टेन वाइ माइनस टू वाई भनेको माइनस टुवेल्भ वाई हो सिक्स भनेको सिक्स इक्वल टू जिरो हो यसमा टू कमन छ टू कमन लिनुहोस् टू कमन लिँदाखेरि बन के हुन्छ एट एक्स माइनस सिक्स वाइ प्लस थ्री इक्वल टू जिरो हुन्छ अब यो टूलाई तपाईँले आरएचएस फ्याल्नुहोस् आरएचएसमा जिरो भएको हुनाले के गर्नु परेन है यसलाई यतिको मात्र ल्याउनुहोस् अब नेगेटिभ साइन ल्याउँ है नेगेटिभ हुँदाखेरि यहाँ हुन्छ है अब यसलाई अब तपाईँले आरएचएसमा ल्याउनुहोस् है आरएरमा ल्याउँदाखेरि यो के हुन्छ प्लस हुन्छ है यो साइन प्लस हुन्छ त्यसैले यो प्लस छ भने हामीले ब्राकेट लेख्नु परेन सिधै यसरी इक्वल टु जिरो लेख्नुहोस् है ए अब के हुन्छ फाइभ एक्स माइनस इलेभेन एक्स भनेको माइनस सिक्स एक्स हुन्छ माइनस टेन प्लस टू वाई भनेको माइनस एट हुन्छ यो माइनस सिक्स भनेको माइनस सिक्स इक्वल है यसमा अब तपाईँले के कमन लिन सक्नुहुन्छ माइनस टू कमन लिन सक्नुहुन्छ है माइनस टू कमन लिनुहोस् त्यो गर्दाखेरि थ्री एक्स प्लस है हेर्नुहोस् है यो माइनसबाट माइनस कमन भएको हुनाले अब यो चाहिँ के हुन्छ प्लस हुन्छ है त्यसैले सिक्स है ए, यो माइनस सिक्स डिभाइड बाई माइनस टू भनेको थ्री हुन्छ है यसरी माइनस सिक्स डिभाइड बाई माइनस टू भनेको थ्री हुन्छ त्यसैले थ्री एक्स भयो अब यो माइनसबाट यो माइनस कमन लिएको हुनाले यहाँ के हुन्छ प्लस हुन्छ है त्यसैले माइनस एट डिभाइड बाई माइनस टू भनेको प्लस फोर हुन्छ त्यसैले यसमा फोर फाइभ भयो अब यो माइनसबाट माइनस गर्दाखेरि फेरि प्लस हुन्छ त्यसैले सिक्स माइनस सिक्स डिभाइड बाई माइनस टू भनेको प्लस थ्री हुन्छ है फेरे 6 -6 अब यो माइनस टूलाई आरएचएसमा फाल्नुहोस् आरएचएसमा जिरो भएको हुनाले यो के हुन्छ यो माइनस टू उता जाँदाखेरि पनि जिरो नै हुन्छ त्यसैले थ्री एक्स प्लस फोर वाइ प्लस थ्री इक्वल टू जिरो हुन्छ है यसरी तपाईँहरूले इक्वेसन अफ पाइसेक्टर निकाल्नुपर्छ है एउटा इक्वेसन भनेको यो हो अर्को इक्वेसन भनेको यो हो है यसरी निकाल्न सक्नुहुन्छ र यसमा केही कन्फ्युजन छ भने तपाईँहरूले कमेन्ट गर्नु होला हामी अर्को भिडियोमा चाहिँ हामी अझै अरू क्वेसनहरू गर्छौँ र यदि तपाईँहरूले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानल पनि सब्सक्राइब गरिदिनु होला थ्याङ्क यू